बिहानी। ओम देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य शरणागत दीनार्थ परित्राणपरायणे सर्वस्यार्ति हरे देवी नारायणी नमोस्तुते। समादरणीय संपूर्ण दर्शकवृन्द प्रातःकालीन हार्दिक अभिवादन। इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामी समुपस्थित भइसकेका छौं। आज नवरात्र को सप्तम दिवस अर्थात 7औं दिन। हामीले आज फुलपाती भनेर बुझ्ने गर्दछौं। आश्विन शुक्ल प्रतिपदादेखि प्रारम्भ भएको नवरात्र आज सप्तमी तिथिमा आइपुगेको छ। आज हामीले सप्तमी तिथिको दिन पहिलो दिनदेखि जस्तै प्रत्येक दिन देवीका विभिन्न स्वरूपहरूको हामीले अर्चना पूजा गर्दै आएका छौं। आज हामीले सप्तमम कालरात्रीति महागौरीति चाष्टमम 7औं दिन कालरात्रि नाम गरेकी देवीको पूजा गर्नुपर्दछ। हामीले प्रत्येक दिनका देवीको बारेमा चर्चा गरिराखेका छौं र देवीका ती अनन्त स्वरूपहरू छन् र भगवानले भगवतीले पनि के भन्नुहुन्छ भने एकोहम बहुश्यामः, म एक हुँ, म यथार्थतः म एक हुँ, म एउटै छु, तर विभिन्न स्वरूपमा म देखिन्छु। हामीले प्रत्येक दिन फरक फरक देवीका स्वरूपहरूको पूजा उपासना गर्दाखेरि कसरी भगवानका एउटी भगवतीका यति धेरै स्वरूपहरू कसरी बने होलान् भन्ने पनि हाम्रो मनमा प्रश्न आउँछ। जसरी सुन धातुमा एउटो मात्रै हुन्छ, धातु एउटै हो, तर त्यो सुवर्णको एउटा धातुबाट हामीले विभिन्न गरगहनाहरू बनाएर लगाउँछौं र ती गहनाहरूलाई हामीले कानमा लगायौं भने त्यसलाई अर्कै नाम भन्छौं, घाँटीमा लगायौं भने अर्कै नाम भन्छौं, हातमा लगायौं भने बालो भन्छौं। त्यस्तै ती गहनाहरू धेरै थरीका गहनाहरू बनाएर तिनलाई फरक फरक नामले हामीले जसरी सम्झिन्छौं त्यस्तै माता भगवती पनि विभिन्न स्वरूपमा देखिनुहुन्छ। तर हुन त जगदम्बा माता भगवती एउटै हुनुहुन्छ। यो सम्पूर्ण जगतको सृष्टि स्थिति र संहारको कार्य त्यही जगदम्बाको अर्थात माता भगवतीको त्यही शक्तिद्वारा यो सम्पूर्ण जगत चलिराखेको छ। त्यसो भएर अधिष्ठात्री देवी भनेर भनिन्छ। देवीलाई यो जगतमा सृष्टि स्थिति र संहारमा रहेकी हामीले विभिन्न स्वरूपमा देवीलाई देख्दछौं र ती तत्तत् स्वरूपको स्मरणबाट यसले के कुराको संकेत गर्दछ? यी शास्त्रले देवीका यी विभिन्न चरित्रबाट के कुरा बताउन खोजेको हो भन्ने कुरा पनि हामीले बुझ्नु पर्दछ। जसरी शास्त्रमा जीवनको पुरुषार्थ अर्थात जीवनको लक्ष्य के हो त? हामीले यो मानव जीवन प्राप्त गरिसकेपछि यसबाट हामीले प्राप्त गर्ने के त? कसरी हाम्रो जीवन सार्थक हुन्छ त? त्यही जीवनको सार्थकताको खोजीमा हामी हिँडिरहँदा त्यही सार्थक बनाउनको लागि हामीले माता भगवतीको शक्ति हामीले प्राप्त गर्नको लागि हामीले यो उपासना गरिराखेका छौं।
यो व्रत गरिराखेका छौँ, भगवतीका यी चरित्रहरू श्रवण गरिराखेका छौँ र त्यो शक्ति प्राप्त गरेर हाम्रो जीवनलाई हामीले सही मार्गमा लैजानु छ। जसरी त्यो जीवनलाई सही मार्गमा लैजाँदाखेरि शास्त्रमा बताए अनुसार पनि धर्म, अर्थ, काम, मोक्ष यी चारवटालाई चतुर्विध पुरुषार्थ भनेर भनिन्छ। एउटा चिजले मात्रै जीवन पूर्ण नहुने रहेछ। हामीले हाम्रो जीवनलाई हेरौँ त, धर्म मात्रै गरियो, धर्म मात्रै भयो, त्यतिले पनि जीवनलाई नचल्ला, जीवन चल्न असम्भव हुन्छ। किन? यो प्रकृतिमा जन्म लिइसकेपछि हामीलाई भोक लाग्छ, निद्रा लाग्छ, विभिन्न यो पाञ्चभौतिक देहका आवश्यकताहरू पनि हामीले पुरा गर्नुपर्दछ। त्यसको निमित्त धर्मको साथमा यी क्रमले जुन चारवटा पुरुषार्थ भनेको छ, हामीले त्यसकै प्राप्तिको निमित्त यी विविध स्वरूपको हामीले उपासना गर्दछौँ र यी चारवटा पुरुषार्थमा जीवनका आवश्यकतामा जीवनलाई सही मार्गमा, सही गन्तव्यमा पुर्याउनको लागि क्रमिक रूपमा यी मार्गलाई हामीले अनुसरण गर्नुपर्दछ। सर्वप्रथम धर्म प्राप्ति, त्यसपछि अर्थ प्राप्ति, धन सम्पत्ति पनि हामीलाई चाहिन्छ। शास्त्रले धर्म मात्रै आर्जन गर, अर्थको सङ्ग्रह नगर भनेर भनेको छैन, तर अर्थमा आसक्ति नबन भनेको छ। र त्यो आसक्ति, त्यो मोह, त्यो आसक्तिबाट नै हामीमा ती राक्षसी प्रवृत्ति हामीमा जन्म हुन्छन् र देवीको उपासनाबाट हामीले त्यो आसक्तिको भावलाई पनि हामीले हटाउन सक्दछौँ। र ती जति राक्षसहरूको माता भगवतीले कालरात्रिको रूपमा, कालरात्रिको स्वरूपमा माता भगवती प्रकट भएर राक्षसहरूको वध गर्नुभयो र ती चार पुरुषार्थको मैले चर्चा गर्दैछु। धर्म पछि अर्थ, तेस्रो नम्बरमा काम। धर्म सहितको अर्थ प्राप्ति भयो, त्यसपछि विभिन्न हाम्रा चाहनाहरू हुन्छन्, ती चाहना पूर्तिको लागि पनि हामीले कर्म गर्दछौँ र धर्म, अर्थ, काम पछि मोक्ष। यसरी हामी त्यो मोक्षको, हाम्रो गन्तव्य भनेको मोक्ष प्राप्ति हो, जीवनको गन्तव्य भनेको मोक्ष प्राप्ति हो। त्यसको निमित्त हामी धर्मबाट प्रारम्भ गर्दैछौँ। जब जीवनमा यी चारवटा चिज, यी चारवटा पुरुषार्थ हामीले प्राप्त गर्यौँ भने मानव जीवन सार्थक बन्दछ। हामीले प्राप्त गरेको यो अति सुन्दर जीवनले एउटा लक्ष्य भेट्दछ। तब मात्र यी शास्त्रहरूको, यी हामीले गरेका उपासना आराधनाको पनि त्यति बेला अर्थ रहन्छ। आज हामीले विशेषतः कालरात्रि देवीको पूजा गर्नुपर्दछ। मैले अगाडि भनिसकेँ, भगवतीका विभिन्न स्वरूपहरूमध्ये यो कालरात्रिको स्वरूप हेर्दाखेरि अलिकति डरलाग्दो स्वरूप छ। अलिकति डरलाग्दो स्वरूपमा माता भगवती प्रकट हुनुहुन्छ र कालरात्रिको रूपमा भगवती प्रकट भएर रक्तबीज आदि गरिएका दैत्यहरूको, ती राक्षसहरूको वध गरेको कुरा हाम्रा शास्त्रले बताएका छन्। शास्त्रमा वर्णन गरिएको छ, रक्तबीज वदे देवी चण्डमुण्ड विनाशिनी। र त्यो रक्तबीजको रूपमा जुन राक्षस उत्पत्ति भएको थियो, राक्षस पैदा भएको थियो, त्यो रक्तबीज नामक राक्षसलाई वध गर्न, त्यसपछि चण्ड मुण्ड आदि गरिएका ती राक्षसहरूलाई वध गर्नको निमित्त देवीले कालरात्रिको स्वरूप ग्रहण गर्नुभएको थियो र विभिन्न जस्तो आवश्यकता हुन्छ, जस्तो परिस्थिति हुन्छ, तदनुसार माता भगवती प्रकट हुनुहुन्छ र यसरी कालरात्रिको रूपमा प्रकट भएर
देवीले जो रक्तबीज नामक दैत्य भनेको अत्यन्तै क्रूर स्वभावको र जससँग देवीले पनि लामो समयसम्म युद्ध गर्नुभएको थियो र त्यसरी त्यो दैत्यको संहार गर्नुभएको थियो। हामीले यी देवीका चरित्रहरू जो कालरात्रिको देवीको स्वरूपको बारेमा हामीले वर्णन गरिरहँदा यहाँ शास्त्रमा पनि अलिकति युद्धका प्रसङ्गहरू आउँछन्। एउटा बाह्य रूपमा देवीको एउटा देवी तत्त्व माता भगवतीको जुन त्यो सात्विक स्वरूप हो त्यो तत्त्व र त्यो सात्विक शक्तिसँग सँगसँगै त्यहाँ राक्षसी शक्ति पनि मिसिएको हुन्छ र त्यो देवीको शक्तिले त्यो राक्षसी शक्तिलाई पराजित गर्नु भनेको युद्धमा विजय प्राप्त गर्नु हो। हामीभित्र पनि त्यो किसिमको दुवै खालको शक्ति दुवै खालको प्रवृत्ति हामीभित्र पनि रहेको छ। हामीले त्यो बाहिर खोज्न जानु पर्दैन। कहिलेकाहीँ हामीले यसरी माता भगवतीको उपासनामा तल्लीन भएको बेलामा एकैछिन हामी आँखा बन्द गरौँ, आफ्नो जीवनप्रति चिन्तन गरौँ र त्यति बेला हामीले त्यो कुराको अनुभव गर्न सक्छौँ। किनभने हामीले यो जुन जीवन प्राप्त गरेका छौँ यो जीवन हामीले चिन्ता नगरिकन यो जीवन बित्यो भने पछि हामीलाई पश्चाताप प्राप्त हुन्छ। किनभने भगवानले विभिन्न स्वरूपमा अर्थात् विभिन्न अवस्थामा भगवानले आफूलाई विविध रूपमा विविध अनन्त स्वरूपमा देखाउनुहुन्छ र ती विभिन्न स्वरूपहरूमध्ये हामीले तत्तत अवस्थालाई बोध गरेर त्यसरी हामीले हाम्रो जीवनलाई अगाडि बढायौँ भने अत्यन्त सहज हुन्छ। र त्यसरी कहिलेकाहीँ हामी अत्यन्त गहन बनेर आफ्नो जीवनलाई सधैँ हामीले बाह्य जगतलाई हेरिरहन्छौँ, हामीलाई सधैँ बाह्य जगतकै चिन्ता भइरहन्छ र कहिलेकाहीँ आफ्नो पनि चिन्तन गर्नुपर्दछ, आफ्नो जीवनको पनि चिन्तन गर्नुपर्दछ। त्यसरी चिन्तन गऱ्यौँ भने जो कालरात्रि भगवती पनि युद्ध गर्नु परेको थियो त्यस्तो त्यो रक्तबीज चण्ड मुण्ड आदि प्रवृत्ति हामीमा पनि देखिन्छन् र त्यस्ता ती प्रवृत्तिलाई हामीले आफूबाट निवृत्त गर्नु छ। ती प्रवृत्तिलाई हटाउनको लागि हामीले कालरात्रिको उपासना गर्नुपर्दछ। सबै मानिसलाई चाहना के हुन्छ? सबैलाई राम्रो बन्ने चाहना हुन्छ, सबैलाई राम्रो गर्ने चाहना हुन्छ, सबैलाई यश कीर्ति प्राप्त गर्ने चाहना हुन्छ। यति हुँदाहुँदै पनि त्यो चाहे अनुसारको मानिसलाई किन प्राप्त हुँदैन होला भने त्यही त्यो चण्ड मुण्ड प्रवृत्ति, मधुकैटभ प्रवृत्ति, रक्तबीज जस्ता प्रवृत्तिहरू हामीभित्र छन्। ती प्रवृत्तिले बेला बेलामा के गरिदिन्छन्? हाम्रो होस उडाइदिन्छन्। त्यति बेला जब हामीले देवीलाई पटक्कै बिर्सन्छौँ, देवीका स्वरूपलाई हामीले पूर्णतः बिर्सिदिन्छौँ, त्यति बेला हामीमा ती राक्षसी प्रवृत्तिहरू, ती चण्डमुण्ड प्रवृत्तिहरू हावी भएर उपस्थित हुन्छन् अनि हामी गलत कार्यमा प्रवृत्त हुन्छौँ। गलत कार्यमा प्रवृत्त हुन्छौँ र त्यसपछि बल्ल हामीलाई पश्चाताप हुन्छ। तसर्थ त्यो प्रवृत्तिबाट हामी पहिल्यै मुक्त हुनको लागि अर्थात् हाम्रा कार्य जति पनि जुन रूपमा हामीले चाहना गरेका हुन्छौँ तदनुरूप अगाडि बढाउनको लागि देवीको उपासना अत्यावश्यक छ। माता भगवती कालरात्रिको उपासना अत्यावश्यक छ। जतिसुकै जीवनमा अप्ठ्यारो परिस्थिति आए पनि त्यसलाई निमिट्यान्न पार्ने, त्यसबाट मुक्त हुने शक्ति कालरात्रिको उपासनाबाट प्राप्त हुन्छ। किनभने देवीले रक्तबीजको वध गर्ने सन्दर्भमा जब राक्षससँग युद्ध चलिराखेको थियो र त्यो युद्धमा विभिन्न चरणमा विभिन्न पहिला चण्डमुण्डलाई रक्तबीजले पठाउँछन् देवीसँग युद्ध गर्न
र तिनीहरूको पनि संहार भइसकेपछि अन्त्यमा रक्तबीज दैत्य आफै देवीसँग लड्नको लागि आउँछ। जब त्यो रक्तबीजले पहिला तपस्याद्वारा शक्ति प्राप्त गरेको थियो, त्यो शक्तिबाट उसमा अभिमान जन्मियो र त्यो अभिमानले गर्दाखेरि अन्त्यमा उसको संहार गरेको हो। र उसले देवीको त्यो स्वरूपलाई त्यसप्रति पनि उसले कुदृष्टि राख्यो, जसको परिणाम स्वरूप उसको संहार भयो। र हामीले पनि देवीका यी चरित्रहरू श्रवण गरिरहँदा, देवीको उपासना आराधना गरिरहँदा देवीलाई हामीले सधैँभरि सम्मान गर्नुपर्दछ। मातृशक्तिलाई हामीले सधैँभरि सम्मान गर्नुपर्दछ, पूजा गर्नुपर्दछ, जसकै आधारमा यो जगतको सृष्टि परम्परा निरन्तर चलिराखेको छ भन्ने कुरालाई हामीले बोध गर्नुपर्दछ। मैले विभिन्न प्रवचनका सन्दर्भमा मैले भन्ने गर्छु, पूजा एउटा बाह्य रूपमा मात्रै विभिन्न पूजा सामग्री अगाडि राखेर माता भगवतीका फोटाहरू तस्बिरहरू राखेर मात्रै पूजा हुँदैन। हामीले भावसहित पूजा गर्नुपर्दछ। भनेको के त, यी जति पनि देवीका हामीले चरित्र सुनेका छौँ त्यो हामीले श्रवण गर्दाखेरि हाम्रो मनमा लाग्छ र त्यो कुरालाई हामीले पछि हाम्रो व्यवहारमा पनि देखाउनु पर्दछ। देवीका चरित्रहरू श्रवण गर्दाखेरि हामीले आफूमा त्यो राक्षसी प्रवृत्ति, देवीप्रतिको कुदृष्टि, मातृशक्तिप्रतिको कुदृष्टिलाई हामीले हटाउनु पर्दछ र त्यो नराम्रो भावना कहिले पनि हाम्रो मनमा नआओस् र त्यो गलत भावनाले हामी गलत कार्यमा प्रवृत्त कहिले पनि नहौँ भन्नको लागि हामीले भगवतीको उपासना गरिराखेका छौँ। भगवतीको उपासना गर्छौँ, तर त्यसबाट फेरि हाम्रा व्यवहारहरू त्यस्ता भयो भने त्यो उपासनाको कुनै अर्थ रहँदैन। यसरी हामीले रक्तबीज दैत्यलाई जसरी देवीले संहार गर्ने क्रममा सबै दैत्यको संहार गरिसकेपछि रक्तबीजको संहार गर्नुभयो, बाण प्रहार गर्नुभयो र त्यसपछि जति रगतका थोपाहरू भुइँमा झर्छन् ती प्रत्येक रगतका थोपाबाट एक एक राक्षसहरू जन्मिए। हजारौं राक्षसहरू त्यहाँ जन्मिए। ती सबैलाई, जति राक्षसहरू जन्मिन्छन् ती सबैलाई देवीले संहार गर्नुहुन्छ, वध गर्नुहुन्छ र अन्त्यमा त्यो राक्षसी प्रवृत्तिलाई अर्थात् ती राक्षसहरूलाई नै आफूभित्र ग्रहण गरेर त्यहाँबाट त्यो महिषासुर आदि ती रक्तबीज नामक दैत्यको संहार गर्नुभएको थियो। हामीभित्र पनि त्यस्ता ती प्रवृत्ति, चण्डमुण्ड प्रवृत्ति, रक्तबीज प्रवृत्तिहरू हामीले हटाउन खोज्दा पनि आइरहन खोज्छन् र त्यस्ता प्रवृत्तिलाई हामीले देवीले जसरी वध गर्नुभयो, संहार गर्नुभयो, त्यस्तै हाम्रो जीवनमा आइपर्ने त्यस्ता ती प्रवृत्ति, नराम्रा भावनालाई हामीले सजिलै परास्त गर्ने र एउटा सात्विक शक्ति, आध्यात्मिक शक्ति प्राप्तिको लागि हामीले आज कालरात्रिको उपासना गर्नुपर्दछ। र कालरात्रिको उपासनासँगै आज फुलपाती पनि हो। फुलपाती भएको हुनाले हामीले हिजो गएर बिल्वा निमन्त्रण गरेका थियौँ र आज हामीले शास्त्रीय विधि अनुरूप मन्दिरबाट शङ्ख घण्टका ध्वनिहरू बजाउँदै हामी गएर नवपत्रिकाहरू ल्याउनु पर्दछ। जस्तै समाजमा विभिन्न मन्दिरहरूमा सामूहिक रूपमा हामीले भगवतीको स्थापना गरेर पूजा गरेका छौँ भने सामूहिक रूपमा जाने र घरमै स्थापना गरेका छौँ भने पनि जाने, गएर नवपत्रिका, फुलपाती भनेको नवपत्रिका भित्र्याउनु पर्दछ। र त्यसरी फुलपाती भित्र्याउँदाखेरि जस्तै हामीले विशेष गरेर बिल्व निमन्त्रण भनेर आउँछ शास्त्रमा, यहाँ बेलपत्र, कदली लगायतका 9वटा विभिन्न पत्र पुष्पहरू हामीले ल्याएर भित्र्याउनु पर्ने हुन्छ र त्यति बेला बेलपत्रको पत्ता सहितको
हाँगालाई ल्याउनु पर्दछ भनेर 2वटा फल सहितको अनि हाँगालाई सहित अनि पत्रहरू ल्याएर फुलपातीको रूपमा हामीले भित्राउनु पर्दछ र त्यो देवीको पूजनको लागि त्यो भित्र्याउने पनि आज हाम्रो कालरात्रिको उपासनासँगै फुलपाती भित्र्याउने पनि आजको हाम्रो एउटा शास्त्र निर्दिष्ट कर्म हो र त्यो कर्मबाट हामीले फूल भनेको जस्तो हामीले देवीको उपासना गर्दाखेरि राक्षसी प्रवृत्तिलाई हामीले अलग गर्दछौँ र फुलपाती फुलपत्रहरू हामीले घरमा किन भित्राउँछौँ त भन्दाखेरि त्यो भनेको सुगन्धको प्रतीक हो। हामीले राम्रो चिजलाई भित्र्याउने र नराम्रो चिजलाई घरबाट बहिर्गमन गराउने, आफूबाट बाहिर निकाल्ने, हटाउने यो प्रवृत्ति, यो कर्म हामीले देवीको उपासनाबाट, देवीको आराधनाबाट प्राप्त गर्न सक्दछौँ। र यसरी हामीले कालरात्रिको उपासना गर्यौँ भने जति हाम्रो जीवनमा आइपर्ने अप्ठ्याराहरू, हाम्रो जीवनमा आइपर्ने व्यवधानहरूलाई हामीले त्यो देवीको शक्ति आफूमा संग्रहित गर्न सक्यौँ भने तिनलाई हामीले सजिलै परास्त गर्न सक्छौँ र हाम्रो जीवनलाई सफलीभूत बनाउन सक्दछौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। नमस्कार। ओम गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणं उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। नमस्कार, तपाईको आजमा स्वागत छ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल असोज 26 गते मङ्गलबार, ईस्वी सम्वत 2021 अक्टोबर 12 तारिक, नेपाल सम्वत 1141, राक्षस नामक संवत्सर, सूर्य दक्षिणायन, शरद ऋतु, असोज शुक्ल सप्तमी तिथि, चन्द्रमा वृश्चिक राशिमा, मूल नक्षत्र, शोभन योग, ग्रह करण। नेपालमा सूर्योदय बिहान 6:03 जाँदा भयो भने सूर्यास्त साँझ 5:36 हुनेछ। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिनमा उपलब्धिमूलक र रमणीय यात्राको सम्भावना छ। तपाईका बानी बेहोरा र आन्तरिक क्रियाकलाप अनुयायीका लागि प्रेरणाको स्रोत बन्न सक्छन्। काममा ढिलासुस्ती भए पनि चिताएको परिणाम प्राप्त हुने योग छ। परोपकार र धार्मिक क्षेत्रका क्रियाकलापमा ध्यान केन्द्रित हुन सक्छ। सृजनात्मक कामबाट आत्मसन्तुष्टि प्राप्त हुनेछ। साँझ परिवारमा रमाइलो जमघट हुने योग छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिनमा प्रेममा सफलता प्राप्त हुनेछ। सरकारी जागिरीले बढुवा प्रशंसा र पुरस्कार पाउनेछन्। कतै छोटो दूरीको लाभदायी यात्रा पनि हुन सक्छ। घरायसी प्रयोजन र भोगविलाससँग सम्बद्ध सामग्रीको किनमेल गरिनेछ। साझेदारीमा गरिएको कारोबारले राम्रो फाइदा दिनेछ। स्वास्थ्य राम्रो रहनेछ। साँझ परेपछि भने मन दुविधाग्रस्त र बेचैन हुन सक्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिन चुनौती र परीक्षणका रूपमा देखा परेको छ। वाद विवाद, मुद्दा मामिला र दैनिक काममा चुनौतीको सामना गर्नुपर्नेछ, तर परिणाम तपाईँकै पक्षमा आउने देखिन्छ। बन्द व्यापार र उद्योग धन्दामा फाइदा हुनेछ। वैदेशिक प्रयोजनको वा लामो दूरीको यात्राका लागि प्रयास हुने सम्भावना छ। मनमा उल्लास, हर्ष र आनन्दको वातावरण प्राप्त हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिनमा मान सम्मानमा वृद्धि हुनेछ। आज मुखमा सरस्वतीको वास भएको दिन हो। महत्त्वपूर्ण ठाउँमा बोलीको सकारात्मक प्रभाव पर्नेछ। बौद्धिक चिन्तन वा विचारले धेरैलाई आकर्षण गर्ने समय छ।
प्रशंसकहरू बढ्नेछन्, छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ, इष्टमित्रले प्रशंसा गर्नेछन्, सहयोगीहरूले साथ दिनेछन्। अपराह्नपछि भने मनमा निराशा र वैराग्यको स्थिति देखा पर्नेछ। सिंह राशि सिंह राशि हुनेहरूका लागि आजको दिनमा घर परिवारमा आनन्दको वातावरण सिर्जना हुनेछ। स्वास्थ्य सबल रहनेछ, शरीर फुर्तिलो रहनेछ, चिताएको काम बन्नेछन्। प्रणय सम्बन्ध र दाम्पत्य जीवनमा रमाइलोपन देखिनेछ। मान्यजन र अभिभावक वर्गबाट आशीर्वाद र सुझाव प्राप्त हुनेछ। घर परिवारमा खुसीको वातावरण आउनेछ। बन्धुबान्धव र छरछिमेकीले सहयोग पुर्याउनेछन्। कन्या राशि कन्या राशि हुनेहरूका लागि आजको दिन शुभ अशुभ दुवै खाले समाचार सुन्नुपर्नेछ। व्यापारिक वा दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुनेछन्। आम्दानीमा कमी आउने छैन। वैदेशिक व्यापार, कृषि व्यवसाय र नोकरी गर्नेका लागि सन्तोषजनक रहनेछ। परोपकारी काम र समाजसेवा गर्दा प्रशंसा प्राप्त हुने समय छ। भाइ बहिनीका क्रियाकलापले हर्षित बनाउने योग छ। तुला राशि तुला राशि हुनेहरूका लागि आजको दिनमा व्यापारबाट लाभ पाइनेछ। कृषि, वन र माटो सम्बन्धी व्यवसायीले लाभ प्राप्त गर्नेछन्। प्रशस्त धन आर्जन गर्ने अवसर पाउनुहुनेछ। मान, प्रतिष्ठा र ख्याति बढ्ने समय आएको छ। घुमघाम र भेटघाटको समय छ। मेवा मिष्ठान्न र परिकार मिल्नेछ। नाता गोताको कामधन्दा गर्दा सन्तुष्टि प्राप्त हुनेछ। दिन ढल्दै जाँदा विशिष्ट व्यक्तिसँगको सामिप्यता बढ्ने देखिन्छ। वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि आजको दिन स्वास्थ्य अनुकूल रहनेछ। मित्र, परिवार र सहयोगीले साथ दिनेछन्। लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा धन निवेश गर्ने अनुकूलता हुनेछ। व्यावसायिक क्षेत्रबाट पनि लाभ मिल्ने योग छ। पारिवारिक सहयोग बढ्नेछ। मित्रवर्ग र बन्धुबान्धवले राम्रो सहयोग प्रदान गर्नेछन्। स्वादिष्ट भोजनको अनुकूलता प्राप्त हुनेछ। अब पछाडि बसेर तपाईँका कुरा काट्नेहरू चुप लाग्नेछन्। धनु राशि धनु राशि हुनेहरूका लागि आजको दिनमा दिनभरि संयम र अनुशासित भई व्यवहार गर्नुपर्नेछ। दिनभरि असन्तुष्टि र चिडचिडापन बढ्नेछ। तर साँझबाट मनमा उत्साह र उमङ्गमा सकारात्मकता देखिन सक्छ। परिस्थितिमा कर्म सुधार आउनेछ। सामाजिक काममा मन जाने छैन। बन्द व्यापारका लागि समय दिन सकिँदैन। लामो दूरीको यात्रा हानिकारक हुन सक्छ। मकर राशि मकर राशि हुनेहरूका लागि आजको दिनमा राजनैतिक र सामाजिक क्षेत्रबाट लाभ लिने योग छ। पठन पाठन र प्राज्ञिक क्षेत्रबाट लाभ लिन सकिनेछ। मन फुरुङ्ग हुनेछ। सामाजिक सभा समारोहमा भाग लिनुपर्नेछ। विशेष यज्ञादि तथा धार्मिक कृत्यमा सहभागी बन्नुपर्नेछ। घर परिवार र सन्ततिप्रतिको जिम्मेवारी बढ्नेछ। पठन पाठन र प्राज्ञिक क्षेत्रबाट लाभ लिन सकिने योग छ। कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुने छैन। मेहनत गरे बमोजिम आम्दानी बढाउन भने सकिनेछ। ठुला बडाको आशीर्वाद प्राप्त भएमा कार्य सम्पन्न हुनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। सामाजिक क्षेत्रमा काम गर्नेका लागि वर्चस्व स्थापित गर्न सकिने दिन छ। साथीभाइ, बन्धुबान्धव र इष्टमित्रबाट राम्रो सहयोग जुटाउन सकिन्छ। मीन राशि मीन राशि हुनेहरूका लागि आजको दिनमा धार्मिक र सांस्कृतिक गतिविधिमा संलग्न हुने योग छ। मान्यजनको आशीर्वचन प्राप्त हुनेछ। भाग्य बलमा अभिवृद्धि हुनेछ। धार्मिक तथा परोपकारजन्य क्रियाकलापबाट प्रतिष्ठा र सम्मान पाइनेछ। ठुला बडाको साथ सहयोग पाइनेछ। कामको दायित्व थपिने सम्भावना छ। नयाँ ठाउँमा पुग्ने योग छ। यो थियो तपाईँको आज अन्तर्गतको 12वटा राशिफलहरू। तपाईँको दिन शुभ रहोस्। आजलाई यति नै। नमस्कार। शुभ बिहानी।